लामिछानेको निवेदनका सन्दर्भमा विचार गर्दा निजले आफू कार्यरत रहेको संस्थामा सुप्रिम सहकारीबाट रकम प्रवाह भएको धितो मध्ये दामासाहीले हुने बिगो बैंक ग्यारेन्टी राखी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 71 अनुसार बैंक ग्यारेन्टी लिई मुद्दाको पूर्वपक्ष गरी पाऊँ भन्ने देखिन्छ। प्रतिवादीले बिगोको हकमा दामासाहीले हुने रकम जमानत दिई बचतकर्ताको बिगो प्राप्त गर्ने सुनिश्चितता गरेको देखियो। बचतकर्ता तथा लगानीकर्ताको रकम सुनिश्चितता नै पहिलो प्राथमिकता देखिँदा निजले दिएको बैंक जमानत निम्न शर्तमा स्वीकार गरी मुद्दाको कारबाही अगाडि बढाउनु। शर्तहरूमा 1 नम्बरमा सुरु जिल्ला अदालतले मिति 2081 10-13 मा सुरु थुम्सेको क्रममा माग गरेको धरोटी रकम दफा 68 अनुसार स्वीकार गर्ने। 2 प्रतिवादीले निवेदन साथ पेश गरेको बैंक जमानत ग्यारेन्टी रु 2,74,000 2,74,84,000 बिगोका हकमा सुनिश्चित गर्ने। प्रतिवादी व्यक्तिगत वा संस्थागत रूपमा विदेश यात्रा गर्नु परेमा अदालतलाई पूर्व जानकारी दिने। सुरु जिल्ला अदालतको मिति 2082 4/26 को आदेश बदर गरिदिएको छ। 5 अदालतबाट फैसला हुँदा ठहरे बमोजिम हुने नै हुँदा साथै फैसलाले बिगोका हकमा थप दायित्व सिर्जना गरेमा तिर्न बुझाउन मन्जुर भए सोको कागज गरी प्रतिवादी रवि लामिछानेलाई प्रस्तुत मुद्दाको रोहबाट थुनामुक्त गर्नु। प्रतिवादी छविलाल जोशीका हकमा विचार गर्दा निजले दिएको निवेदनमा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 71(2) अन्तर्गतको निवेदन ब्यौराका साथै आजै यसै इजलास समक्ष बहसको क्रममा कानून व्यवसायीबाट मेरो हकमा दामासाहीले कायम हुने बिगो बापत जमानत दिई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 र 71 अनुसार आदेश गरी पाऊँ भनी जमानतको छायाप्रति सहित अनुरोध गरेको देखिँदा सो समेतको परिस्थितिलाई विचार गरी मिति 2082 6/26 मा भएको सुरु जिल्ला अदालतको आदेश बदर गरिदिएको छ। पक्षले सक्कल प्रमाण सहित निवेदन दिएमा पुनः विचार गर्नु भनी सक्कल मिसिल सुरु जिल्ला अदालतमा पठाइदिनु। न्यायाधीश इति सम्बत 2082 साल पौष 3 गते रोज 5 मा शुभम। यसरी Hey!